फोहोर गरिसक्यो दैलो देख्यो भने जस्तो होइन यो प्रचण्डको सरकार हो, यो शेरबहादुरको सरकार हो र यो त प्रचण्डकै सरकार हो। आफ्नो सरकारमाथि संयन्त्र बनाउनुको के अर्थ हुन्छ? एमाले जनहरूले यो नबुझ्नु चाहिँ खेदजनक छ। यिनीहरू मन्त्री त हुन्छन्, एमाले के हुन्छ त भन्ने प्रश्न हो यो चाहिँ। बुझ्दैन एमाले। फेरि केपी ओलीलाई मूर्ख बनाउने खेल मात्रै त्यहाँ थियो कि भन्ने पनि छ। त्यस्तो बेला भोलि के हुने हो? यही गर्नु थियो भने त 2 वर्ष अगाडि आइदिएको राम्रो हुँदैन थियो। आफै कहिले पार्टीबाट निकाल्ने, आफै कहिले स्पष्टीकरण सोध्ने, यही गर्ने हो भने अविलम्ब उहाँहरूले बसेर गिभ एन्ड टेक गरे हुन्छ। यो घर डढाएर चाहिँ खरानी धस्ने कुरा किन भइरहेको छैन? भीमरावल जस्तो प्रतिभालाई पनि यिनीहरूले व्यवस्थापन गर्न सकेनन्। त्यसमा उनले ठ्याक्कै त्यो गरिदिए भने त आखिर राजीनामा दिनुको के अर्थ बन्यो र? भेट्दैमा जात गइहाल्यो भन्ने सोचाइ पनि गलत हो क्या हाम्रो। गाडी नै नचढ भन्ने कुरा होइन नि। यो माओवादीको पछाडि त मैले के सुनेको छु भनेदेखि कार नचढ्ने त जिल्ला तहकै नेता छैन भनेर सुनेको छु मैले। भनेकै छैन हाम्रो यो प्रतिस्पर्धा हो। यो के जानेछ र त्यसले? नसिक्ने हो भने त घानमा पर्नुपर्छ, टिप्ने पाएछ। मुख्यतः माधव नेपालको कुरा हुनुपर्छ यहाँ। त्यही नाममा यिनीहरूलाई किनेर लगाउने कुरा पनि भयो। यी सबैभन्दा धनी भन्ने छ फेरि के भन्ने त्यसलाई? अनि यो दोषी कसको टाउकामा हाल्दिने त? अब ओली र माधव नेपालले यो नङ्गा नाच अब छोड्छन् र पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजान्छन्। त्यो गर्नमा भीमरावलको राजीनामा कारक हो भने भीमरावलको राजीनामा फिर्ता हुन्छ, मै भनिदिन्छु फिर्ता गर्नु भनेर। होइन भने फिर्ता हुँदैन, यो अगाडि बढेको कुरा हो, फर्किँदैन। यो शेरबहादुर भनेको के कुनै स्वतन्त्र सरकार हो र? यो यस्तो व्यक्ति त मैले देख्दा दण्डनीय नै हुन्छ र महाभियोग लायक नै हुन्छ। यस्तो प्रवृत्ति चाहिँ महत्त्वपूर्ण चुनौती यो सरकारको लागि भनेको चाहिँ माधव नेपाल हुन्। उनीहरू चाहन्छन् यसमा माधव नेपाल पनि सामेल हुन्। आफ्नो सरकार बचाउको लागि होइन, एमालेलाई भाड्नु पर्यो नि त। त्यो एमाले भन्नेलाई त सिध्याउनु पर्यो नि त। अहिलेको मूल राजनीतिको केन्द्रबिन्दु भनेको चाहिँ एमालेलाई डिसमेन्टल गर्ने हो। अरू सब गाउँ कुरा हुन्। मिनेन्द्र रिजालले सरकार कसरी चलाउने हो अब हामी त्यो देखाइदिन्छौँ भनेको छ, देखाइदिने हो। यो सबै यो गलबद्दी गर्नुको कुनै अर्थ छैन। यो जसपावालाले पनि मलाई 3टा हजुर बक्सिन्छ कि भन्दैछ अरे महन्त ठाकुर पक्ष। उपेन्द्र त त्यसको आधिकारिक नै भइहाल्यो, दिनै पर्यो। बादल जस्तो त्यहाँ पैदा भइदियो भने के गर्नु? तर ज्ञानेन्द्र बहादुर कार्की आयो। किन एमसिसी सही गरेको छ यिनीहरूले? एमाले यिनीहरूको सबभन्दा ठुलो हडल हो। राष्ट्रपतिले त हेर्नुपर्ने कुराहरू थिए नि त यिनीहरू। आज नेपालको राजनीति जहाँ आइपुगेको छ यो चाहिँ केपी ओलीको घोडा चढेरै यहाँ ल्याइपुर्याउने प्रपञ्च थियो। बदलिँदो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, आज पुष्पलाल दिवस भनिएको छ। पुष्पलाललाई बुझ्ने र नेपाल कम्युनिस्ट आन्दोलनमा पुष्पलालको स्थानबारे हेर्ने दृष्टिकोणहरू विभिन्न खालका छन् र कम्युनिस्टहरूले नै विभिन्न खालका टिका टिप्पणीहरू गरिआएका छन्। तपाईँको दृष्टिमा पुष्पलाल कस्तो नेता हो र पुष्पलालबारे तपाईँ के भन्न चाहनुहुन्छ? आज कसरी सम्झिन चाहनुहुन्छ? अब नेपाली कम्युनिस्ट आन्दोलनका जनक चाहिँ पुष्पलाल हुन्। गङ्गालाल, शहीद गङ्गालालका भाइ भएको हुनाले र गङ्गालाललाई राणा शासनले मारेको हुनाले त्यसलाई बिर्सिन नसक्दा एउटा बदलाको भावनाबाट पुष्पलाल अभिप्रेरित भई त्यो बेलाको एकमात्र राजनीतिक सङ्गठन नेपाली राष्ट्रिय काङ्ग्रेसमा आबद्ध भएको देखिन्छ पुष्पलाल। त्यसपछि नेपाली राष्ट्रिय काङ्ग्रेसभित्र पनि कलह सुरु भयो। बिपी कोइराला, दिल्ली रमण रेग्मी यिनीहरूको बिचमा कलह सुरु भयो। त्यही बेला बिपी कोइराला यता काठमाडौँमा चाहिँ अनसन बन्दी यस्तो पर्न गएपछि राष्ट्रिय काङ्ग्रेसलाई पुनर्गठन गरे दिल्ली रमण रेग्मीले। त्यो बेला चाहिँ पुष्पलाल पार्टीको कार्यालय सचिव हुन्। पुनर्गठन गरिसकेपछि चाहिँ उनी नेपाली राष्ट्रिय काङ्ग्रेसको महासचिव भए। तर दिल्ली रमण रेग्मीको पनि आनी बानी बोली वचन मलाई थाहा थियो। मैले पनि 2-4 अन्तर्वार्ताहरू उनीसँग लिएको थिएँ। अलिकति अडेल स्वभावको मान्छे थिए तिनी। अनि कोइरालाहरूको दम्भ त्यो उनले देखेकै थियो। दिल्ली रमण रेग्मीको अडल स्वभाव देखिसकेपछि जे सोचेर राजनीतितिर थिए पुष्पलाल, यहाँबाट त्यो हुँदैन कि क्या भन्ने लाग्दै गयो उनलाई। त्यसपछि उनले चाहिँ राष्ट्रिय काङ्ग्रेसबाट राजीनामा दिएर स्वयंलाई कलकत्ता ल्याए। अनि कलकत्ता ल्याएर उनले चाहिँ वैकल्पिक राजनीतिक धारबाट मात्रै नेपाली जनताको मुक्ति सम्भव रहेछ र त्यो मैले गर्नु उचित हुन्छ भन्ने ठाउँमा पुगेर सर्वप्रथम उनले विश्वप्रसिद्ध कम्युनिस्ट घोषणापत्र पढे। अनि पढेर त्यसलाई नेपालीमा अनुवाद गरे। अनि एकाध कुरा भन्ने त्यसको भूमिका आफैले लेखे। नेपालमा मार्क्सवादी साहित्यको प्रथम रेकर्डेड सामग्री त्यही हो।
अनि त्यहाँबाट उनी अघि बढेपछि अनि त्यहाँ नृपेन्द्र चक्रवर्तीसँग भेट्ने कोसिस गरे भन्ने छ। अनि त्यो सम्भव नभएपछि रत्नलाल ब्राह्मण भन्ने भारतीय कम्युनिस्ट पार्टीकै दार्जिलिङ क्षेत्रबाट विधानसभामा प्रतिनिधित्व गर्ने व्यक्ति थिए तिनी, रत्नलाल ब्राह्मण। तिनी चाहिँ यता पाल्पाबाट उता गएको भन्ने छ। अनि त्यहाँ पुगेर चाहिँ त्यहाँको वामपन्थी पार्टीसँग जोडिए र उनी प्रभावकारी व्यक्ति पनि थिए अनि विधानसभाको सदस्य पनि भए। अनि उनीहरूकै सहयोगबाट चाहिँ नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको रूपरेखा तयार पारे पुष्पलालले। अनि त्यो क्रममा 5 जनाको एउटा समूह गठन गरे उनले। निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, मोती देवी, नरबहादुर कर्मचारी र आफू, एकजना 5 जनाको समूह गठन गरे र अब नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुपर्छ भनेर 22 अप्रिल 1949 मा त्यो जारी गरे। नेपालमा मार्क्सवादी साहित्यको दोस्रो सामग्री चाहिँ यो हो, पहिलो त्यो भूमिका हो, दोस्रो यो हो। त्यसपछि 6 महिनापछि गएर 15 सेप्टेम्बर 1949 मा चाहिँ औपचारिक रूपमा नेपाल कम्युनिस्ट पार्टी स्थापनाको घोषणा, त्यसको केन्द्रीय नेतृत्व, त्यसका कार्यविधिहरू पनि कलकत्ताबाट नै घोषणा गरिए। यो सबै गर्ने संस्थापक र नेपालमा कम्युनिस्ट आन्दोलनको परिकल्पना गर्ने एकजना अविस्मरणीय व्यक्तित्व पुष्पलाल हुन् र त्यही रूपमा पुष्पलाललाई हामीले बुझ्नु उपयुक्त हुन्छ होला भन्ने मेरो बुझाइ छ। त्यो समय परिस्थिति, त्यसबेलाको शासन प्रणाली, शासकीय चरित्र र त्यसभित्रको वर्गीय चरित्रका अन्तर्विरोधहरूभित्रबाट पैदा भएको कम्युनिस्ट आन्दोलनको जुन उभार हो, आजसम्म विकास भएको, यसमा विभिन्न खालका फुट विभाजन, षड्यन्त्र, छलछाम यस्ता कुराहरू हुँदै यो यहाँसम्म गुज्रेको छ। र यहाँ आइपुग्दाखेरि पुष्पलालले देखेको त्यो सपना र आज आइपुगेको कम्युनिस्ट पार्टीहरूको स्थितिलाई जोड्दाखेरि के निष्कर्ष निकाल्न सकिन्छ डाक्टर साहब? अब त्यो चाहिँ सिद्धान्त र साहित्यमा मात्रै सीमित देखिन्छ। वर्गीय स्वरूपको कुरा गरे पनि, वर्ग संरचनाको कुरा गरे पनि, कम्युनिस्ट क्रान्तिको कुरा गरे पनि, जनसेनाको कुरा गरे पनि, वर्गीय अन्तर्विरोधको कुरा गरे पनि, गरिबको रामराज्यको कुरा गरे पनि, सर्वहारा वर्गको अधिनायकत्वको कुरा गरे पनि, त्यो एउटा साहित्यको सामग्री मात्रै भन्ने अब पुष्टि भएको छ। र कसैले पनि या त त्यो अनुसारको आचरण गरेको छैन, होइन भने त्यसमा उनीहरू चाहिँ खरो उत्रिन सकेका छैनन्। त्यसकारण मेरो विद्यावारिधीको निष्कर्ष के थियो भने यिनीहरू चाहिँ वास्तविक कम्युनिस्ट होइनन्, किनभने यिनीहरू आधारभूत वर्गबाट उठेर आएका पनि छैनन्। जुनसुकै वर्गबाट आए पनि रूपान्तरणपछि चाहिँ नयाँ वर्गमा स्वयंलाई परिष्कृत गर्न नसकिने भन्ने होइन, त्यही वर्गको हुनुपर्छ भन्ने पनि केही जरुरी छैन। किनभने विश्व प्रसिद्ध कम्युनिस्ट घोषणापत्र र कम्युनिजमका संस्थापक द्वय कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल स्वयं पनि त्यो वर्गबाट थिएनन्। फ्रेडरिक एङ्गेल त जर्मनीकै सम्भ्रान्त र धनीमध्ये एक उद्योगपति भन्ने छ। त्यस्तो व्यक्ति कम्युनिस्ट हुन सक्दा अनि अन्य व्यक्तिहरू हुन नसक्ने भन्ने कुरा त केही पनि छैन। तर रूपान्तरण चाहियो। मुख्य कुरा वर्गप्रतिको निष्ठा, इमान्दारिता त्यो चाहियो। त्यति कुरा हुँदैनन् भने पनि सामान्य जनताप्रतिको समर्पण भाव, राजनीतिप्रतिको निष्ठा र इमान्दारिता, यी न्यूनतम कुराहरू हुन्। न्यूनतम कुराहरू पनि देख्दिनँ म यहाँ। कम्युनिस्ट र काङ्ग्रेसमा बिल्कुलै भिन्नता त म देखिनँ। कुनै दृष्टिकोणले, चारित्रिक दृष्टिकोणले, प्रतिबद्धताका दृष्टिकोणले, जीवन पद्धतिका दृष्टिकोणले, हैन, यो नातावाद कृपवादका दृष्टिकोणले केही म त्यो देखिनँ। तर अझ खराब चाहिँ के भने सामान्य एउटा वाम रुझान अनुसारको आचरण पनि म त्यहाँ देख्दिनँ। कम्युनिस्ट त धेरै ठुलो कुरा हो। एउटा वाम रुझान र वाम प्रवृत्ति हुन्छ नि, जस्तो उच्च विचार, सादा जीवन, हैन, हाई थिङ्किङ जुन हुन्छ नि, यो त सबै राजनीतिक प्राणीमा हुने कुरा हो नि। जस्तो कोही एउटा धार्मिक एउटा प्रवृत्तिको मान्छे छ भने नि उमा थोरै एउटा धार्मिक प्रवृत्तिहरू, आचरणहरू थोरै, धेरै होइन। हरेक दिन ठाडो टिके लाउनुपर्छ, रामनामी नै लगाउनुपर्छ भन्ने कुरा होइन। तर सामान्य शिष्ट बोल्नुपर्छ, अरूलाई प्राणी मात्रको चित्त दुखाउनु हुँदैन, सबै धर्मप्रति एउटा समभावले हेर्नुपर्छ, सामान्य कुरा हो नि। यति पनि नभए जस्तो, यिनीहरू जस्तो भनौँ अब हाम्रो
यो औद्योगिक संरचनाको स्थिति के छ, हाम्रो देशमा के नेसनल प्रोडक्टहरू हुन्, गाडी नै नचढ भन्ने कुरा होइन नि, न्यूनतम मूल्यको गाडी चढेर पनि त काम चलाउन सकिन्छ नि। अब लुगै नलाउने भन्ने कुरा होइन, एउटा न्यूनतम मूल्यको सादा जस्तो भारतमा चाहिँ गान्धी लुगा भन्छन्, खादीको लुगा, खद्दरको लुगा भन्छन्। अब नेहरू भारतकै सबभन्दा धनी मान्छे मध्येमा एउटा हुन्। आफूसँग भएको सम्पूर्ण श्री सम्पत्ति आधी पार्टीलाई आधी राज्यलाई दिए नि त उनले। र यो पुँजीपति नेताहरूमा सम्म यति देखिँदा नेपालको वामपन्थमा चाहिँ त्यति पनि नदेखिनु धेरै नै दुःख लाग्दो कुरा हो। र श्री सम्पत्ति जोड्नेमा हुडोबाजी देखियो त्यो किताबमा। मलाई लाग्छ ऐयासी जीवन र ठुल्ठुला महलहरू, महँगा गाडीहरू प्रयोग गर्नेहरू नेपालमा वामपन्थी नै होला जस्तो लाग्छ मलाई। र अहिले यो माओवादीको पछाडि त मैले के सुनेको छु भनेदेखि कार नचढ्ने त जिल्ला तहकै नेता छैन भनेर सुनेको छु मैले। र उनीहरूले मुख्य लक्ष्य चाहिँ जीवनमा अर्थोपार्जनलाई पारेको भनेर सुनेको छु मैले। र रातोरात उनीहरू करोडपति अरबपतिमा रूपान्तरित भएका छन्। यो डोजरको व्यापार भयो, बालुवाको व्यापार भयो, जग्गा पट्टाको ठेक्का पट्टाको कुरा त्यो जम्मै उनीहरूसँग छ भन्ने मैले सुने। यो त कम्युनिस्टसँग सम्बन्धित भएन नि त। त्यस कारण यो हिसाबले त अहिलेसम्मै यसको चरित्रमा मैले कुनै एउटा निष्ठा देखेको छैन। सामान्य एउटा वाम रुझान पनि नहुनु र सामान्य एउटा राजनीतिक कार्यकर्ताको नेताको जस्तो पनि आचरण नहुनु चाहिँ वास्तवमा खेदजनक छ। डाक्टर साहब, यो जे स्थिति छ यो हुनुमा कम्युनिस्ट पार्टी मुख्यतः सर्वहारा वर्ग, गरिब दुखी भोका नाङ्गा असहाय पीडित वर्गको एउटा पार्टी हो र त्यो प्रतिनिधित्व गर्ने पार्टी निर्माण गर्नु चाहिँ कम्युनिस्ट पार्टी निर्माणको एउटा जग हो त्यो वर्ग भनेर जसरी भनिएको छ। यो निर्माण कालदेखि नै पुँजीपति र विशेषतः सामन्ती चरित्र भएका पुँजीपति वर्गहरू नै यो पार्टीको स्थापनादेखि आएको हुनाले, यो स्थापनाको जडदेखि नै यो बिग्रिँदै आएको हुनाले यो स्थिति आयो भनेर तर्क गर्ने कम्युनिस्टहरू पनि भेटिन्छन्। पुष्पलालको गठन नै पुँजीपति वर्गका मानिसहरूले गरेका थिए। त्यो सर्वहारा वर्गको प्रतिनिधित्व नै थिएन, त्यहाँ अधिनायकत्व सर्वहाराहरूको थिएन। त्यसको परिणाम आजको स्थिति हो यसो भन्ने पनि तर्क आउँछ। त्यो जायज तर्क हो त्यस्तो तर्क? त्यो सिद्धान्त त हो, किनभने यो त्यो वर्गका मान्छेहरूले नै यो निर्माण गरेका थिए। सिद्धान्त त, तर सुरुमा जो 5 जना मान्छे पुष्पलालले राखेका थिए ती चाहिँ त्यस्ता थिएनन्। जस्तो मैले अघि 5 जनाको नाम लिएँ नि, ती त्यस्ता थिएनन्। त्यो हेर्दाखेरि अघि मैले दुईवटा कुरा भने, एक त त्यो वर्गमा जन्म लिनु एउटा ठुलो पक्ष मानिन्छ मार्क्सवादी आन्दोलनमा, वर्ग स्रोत राम्रो हुनु उचित मानिन्छ। त्यस्तो भएन भने वर्गमा रूपान्तरण भए पनि हुन्छ भन्ने छ। किनभने कुन वर्गमा जन्मिने भन्ने कुरा त कसैको हातमा हुँदैन, कस्तो हुने भन्ने कुरा त आफ्नो हातमा छ नि त। म कस्तो हुने, मैले बन्दीलाई कसरी हेर्ने, महिलालाई कसरी हेर्ने, कमजोरलाई कसरी हेर्ने, त्यो त ममा निर्भर गर्ने कुरा हो नि। तिनीहरूलाई मैले सही दृष्टिकोणले हेरेँ भने म जुनसुकै वर्गमा भएर पनि केही फरक परेन नि। त्यसकारण तर मैले त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ मैले बनाउन सक्नु पऱ्यो, म रूपान्तरित चाहिँ हुन सक्नु पऱ्यो। त्यसकारण 5 जना मध्यमवर्गीय व्यक्तिहरू नै थिए। त्यसपछि 15 सेप्टेम्बरमा पार्टी घोषणा गर्दाखेरि चाहिँ सबै मान्छे तपाईँले भने जस्तो खालका नै त्यहाँ देखा परे। जस्तो त्यो पङ्क्तिका मानिसहरूमा पुष्पलाल आफै भइहाले, शैलेन्द्र कुमार उपाध्याय आफै भए, शैलेन्द्र कुमार उपाध्याय भए, मनमोहन अधिकारी भए, तुलसीलाल लमाते भए। अब यी जम्मै मानिसहरू त त्यही वर्गका हुन् वास्तवमा। यी मध्ये कति आन्दोलनमा कन्टिन्यू भए, कति चाहिँ भएनन्। एउटा पक्ष त्यो भयो, जस्तो शैलेन्द्र कुमार उपाध्याय कन्टिन्यू भएनन्, यस्तो भयो। तर वास्तवमा मनमोहन अधिकारी पनि त्यति सम्भ्रान्त र उच्च वर्गका व्यक्तित्व होइनन्, सामान्य एउटा न्यून वैतनिक कर्मचारी परिवारका हुन्। तर अब जस्तो पछिल्लो चरणमा त त्यहाँ केशरजंग रायमाझी आइपुगे। उनी त सम्भ्रान्त मध्ये एक हुन् फेरि। अब केशरजंग रायमाझीलाई हेऱ्यो भने त त्यो कुरा मिल्न पनि आउँछ त्यहाँ। त्यस कारणले सिद्धान्त त त्यसमा होइन भन्ने कुरा केही छैन।
अब मैले सिद्धान्त त भन्ने शब्द किन जोडेको भने त्यसपछि त तपाईँले भने जस्तो विश्लेषण गर्ने परिपाटी त कम्युनिस्ट पार्टीभित्र त प्रखर रूपमा आयो। त्यही नाममा यिनीहरूलाई किनेर लगाउने कुरा पनि भयो। नयाँ ढङ्गले चाहिँ पार्टी आन्दोलन पुनर्गठन गर्ने कुराहरू पनि भए। हुँदाखेरि के भयो भने फेरि त्यहाँ पनि तिनै जमिनदार वर्गका छोराहरूको प्रभुत्व भयो त। जस्तो यो मनमोहनहरूको कुरा यो भयो, केशवचन्द्र रायमाझीको कुराहरू त्यो भयो। त्यसपछि करिब 25 साल नेर पुग्दाखेरि कम्युनिस्ट आन्दोलन चाहिँ विसर्जनको बिन्दुमा आइपुग्यो। विसर्जनको बिन्दुमा आइसकेपछि चाहिँ पुनर्गठनका प्रक्रियाहरू सुरु भए। पुनर्गठन हुँदाखेरि जस्तो झापा आन्दोलनकै कुरा गर्ने भने फेरि तिनै वर्गका मान्छेले यो काम गरे। मोहन विक्रम सिंहले 31 को दशकमा पुनर्गठन गरे। यी सबैभन्दा धनी भन्ने छ फेरि त के भन्ने त यसलाई। त्यसपछि पुनर्गठन गर्नेमा मोहन वैद्य र प्रचण्डहरू आइपुगे। उनीहरू मध्यम वर्गका त हुन्, सही नारा पनि उठाए, माओवादी जनयुद्ध पनि गरे। तर अहिले सबैभन्दा सम्रान्त फेरि प्रचण्ड छन्। अघि मैले भने माओवादी पङ्क्तिको कुरा, अर्थोपार्जनमा सबभन्दा लिप्त उनीहरू छन्। अनि यो दोष चाहिँ कसको टाउकामा हालिदिने त अब? यो पनि ल पुष्पलालकै टाउका डालिदिउँ अब। टाउकामा हालिदिने कम्युनिस्ट पनि काहीँ देखिन थाले। किनभने पुष्पलालले जुन वर्गीय पृष्ठभूमिबाट यो बनाए त्यहीँनिर त्रुटि थियो र यो यस्तो भयो भनेर त्यो पनि लगेर फेरि पुष्पलाललाई नै हालिदिने यस्तो खालको तर्क गर्नेहरू पनि छन्। अब यस्ता तर्क गर्नेसँग केही लाग्दैन होला सायद। अब गर्नेलाई गर्ने जे पनि छ, अब गद्दारै भन्नलाई त छुट भयो भने यो तर्क गर्नेहरूका लागि औषधि छैन होला डाक्टर साहब अर्को। तैपनि यो विषय के हो त, यसो सिद्धान्त त यो कस्तो खालको विषय हो आज यो स्थितिमा भन्ने कुरा मैले जिज्ञासा राखेको थिएँ। अब यो विषयलाई अलिकति छोडेर पुष्पलालजीप्रति श्रद्धासुमन अर्पण गर्दै म डाक्टर साहबलाई अहिलेको समसामयिक विषयमा जोड्न चाहन्छु। हालसाल नेकपा एमालेभित्र फेरि अर्को खालको परिस्थिति पैदा भयो भनिएको छ। माधवजी लाई अध्यक्ष बनाउन ओलीजी तयार हुनुभएको छ, कार्यवाहक दोस्रो अध्यक्ष बनाउन भन्ने कुरा आएको छ। एकातर्फ कार्यकर्ताहरू कारवाही गर्नुपर्छ माधव नेपाललाई भन्ने कुरा पनि गरिराखेका छन्। अहिले ओलीको भूमिका के हो, माधवहरू के गरिराखेका छन्, यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब? अब ओलीको भूमिका या चाहिँ अपरिपक्व भयो, होइन भने अदूरदर्शितापूर्ण भयो। यही गर्नु थियो भने त 2 वर्ष अगाडि आइदिएको राम्रो हुँदैन थियो। आलो पालो प्रधानमन्त्री सिस्टमको कुरा थियो, आलो पालोको कुरामा कायम भइदिएको भए उपयुक्त हुँदैन थियो। अब फोहोर गरिसक्यो दैलो देख्यो भने जस्तो होइन यो। आफै कहिले गद्दार भन्ने, आफै कहिले बौलाकुल टोयाछ र मलाई भन्ने, आफै कहिले पार्टीबाट निकाल्ने, आफै कहिले स्पष्टीकरण सोध्ने, अनि आफै अध्यक्षताको लागि पेशकश गर्ने भनेको अपरिपक्वता होइन यो। त्यसकारण यसको मैले केही पनि अर्थ देखेको छैन। यही गर्ने हो भने अविलम्ब उहाँहरूले बसेर गिभ एन्ड टेक गरे हुन्छ। तर यो चाहिँ जग हँसाउने कुरा, यो घर डढाएर चाहिँ खरानी धस्ने कुरा किन भइरहेको छ यिनीहरूबाट मैले केही पनि बुझिनँ कि। अब अहिले भीम रावलको पनि तानातानको स्थिति छ। भीम रावललाई माधवजी पनि फकाइराख्नु भएको छ, ओलीजी पनि फकाइराख्नु भएको छ। फेरि भीम रावल अर्को पोइन्ट भएर उभिएको जस्तो पनि देखिएको छ एमालेभित्र। भीम रावल छुट्टै एउटा त्यस्तो शक्ति हो एमालेभित्रको अहिले? त्यस्तो होइन। भीम रावल चाहिँ पार्टी प्रेमी हो, नेतृत्व प्रेमी हो। पार्टी बचोस्, नेतृत्वलाई समर्पित भावले चाहिँ सहयोग गर्न सकौँ। तर त्यो चाहिँ नेतृत्वको वैयक्तिक स्वार्थ र महत्त्वाकाङ्क्षाको हत्कण्डा बन्ने गरी होइन, देश र जनताप्रति समर्पित हुने गरी भन्ने सोचबाट हुर्किएका नेता हुन् भीम रावल। अब नेताहरूको यो बेइमानीले गर्दाखेरि भीम रावल जस्तो प्रतिभालाई पनि यिनीहरूले व्यवस्थापन गर्न सकेनन्, ठिक तरिकाले जिम्मेवारी निर्दिष्ट गर्न सकेनन्। अनि सहँदा दिक्क भएर भीम रावलले त्यो विस्फोटन गरेको हो। तर वैकल्पिक शक्ति निर्माण गर्ने, वैकल्पिक नेतृत्व निर्माण गर्ने त्योतिरको भीम रावलको यो कदम नै होइन। त्यतातिर सबैले स्पष्ट हुनु मैले राम्रो हुन्छ। त्यस्तो भीम रावलले जसरी राजीनामा गर्नुभयो यो फिर्ता लिनुपर्छ, यो राजीनामा फिर्ता गर्नुहोस् र संसद पदलाई सुरक्षित गर्नुहोस् भन्ने खालको डेलिगेसन पनि आइराखेको छ र केही नेताहरू पनि यो प्रस्ताव गरिराखेका छन्। यसमा भीम रावललाई तपाईँको के सुझाव छ, के भन्नुहुन्छ त्यो विषयमा?
अनि मेरो सुझाव के छ भने भीम रावलले राजीनामा फिर्ता एउटै शर्तमा लिए पनि हुन्छ। त्यो शर्त चाहिँ के भने पार्टी विभाजन चाहिँ हुने छैन। पार्टी विभाजन रोक्ने एउटा इन्स्ट्रुमेन्टको रूपमा भीम रावलको राजीनामा पत्र प्रयुक्त हुन्छ भने भीम रावलले पछि हटे पनि हुन्छ। होइन भने भीम रावलले राजीनामा फिर्ता लिने कुरा भयो भने यसलाई हत्कण्डाको रूपमा भीम रावलले प्रयोग गरेको रूपमा आम मान्छेले बुझ्छन्। यसले चाहिँ भीम रावलको व्यक्तित्व स्खलित हुन पुग्छ। त्यसकारण किनभने त्यसै पनि भीम रावल यस्तो हो त्यस्तो हो पदको लागि भनेर हल्ला चलाइरहेको छ यहाँ। त्यसै पनि यो पनि वास्तविक होइन, एउटा दर्च्याको मात्रै दङ्ग्याको मात्रै भन्ने प्रतिक्रियाहरू पनि भित्रभित्र फुसफुसै छन्। त्यसमा उनले ठ्याक्कै त्यो गरिदियो भने त आखिर राजीनामा दिनुको के अर्थ बन्यो र? अर्थ बन्दैन। एउटा शर्तमा उनले राजीनामा फिर्ता लिए पनि हुन्छ। ओली र माधव नेपालले यो नङ्गा नाच अब छोड्छन् र पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजान्छन्। त्यो गर्नमा भीम रावलको राजीनामा कारक हो भने भीम रावलको राजीनामा फिर्ता हुन्छ, मै भनिदिन्छु फिर्ता गर्नु भनेर। होइन भने फिर्ता हुँदैन, यो अगाडि बढेको कुरा हो, फर्किँदैन। यो सन्दर्भ अलिकति निकै अहिले चर्चामा उठेको हुनाले मैले डाक्टर साहबलाई सोधेँ। यही सिलसिलामा अर्को खालको प्रश्न पनि उठेको छ। जुन खालको मोड, जुन परिस्थिति र जुन संवेदनशीलताका बिचमा देउबाजी प्रधानमन्त्री बन्नुभयो, अहिले देउबालाई नियन्त्रण गर्न चाहने प्रचण्डको महत्त्वाकांक्षा बढेर गएको छ र सरकारलाई नै नियन्त्रित गर्ने, सरकार सञ्चालनका लागि उच्च स्तरीय संयन्त्र बनाउनुपर्छ भन्ने कुराले फेरि देउबा र अहिलेको गठबन्धन जुन छ यो बिचमा खटपट पैदा भएको छ, हुनसक्छ या भइसकेको छ भन्ने खालका चर्चा उठेका छन्। र प्रचण्ड किन त्यो चाहन्छन् र प्रचण्डले यो खेलेको भूमिका के हो भन्ने विषयमा पनि अहिले चर्चाहरू उठेका छन्। डाक्टर साहब के भन्नुहुन्छ यो विषयमा? त्यो उनको अपरिपक्वता हो, किनभने यो विवादित र आलोचित विगत समयमा नै भइसकेको कुरा हो। त्यो गर्नु थियो भने यो सरकार बन्नुभन्दा अगाडि पहिला संयन्त्र बनाऊ अनि सरकारमा जाउँ भनेको भए त्यसको अर्थ हुन्थ्यो। अब पहिला सरकार बन्ने अनि बनिसकेपछि त्यो विवादित कुरालाई फेरि प्रचण्डले पुनरावृत्ति गर्नुको केही पनि अर्थ छैन नि। त्यसकारण यसै पनि यो प्रचण्डको सरकार हो, यो शेरबहादुरको सरकार हो र यो त प्रचण्डकै सरकार हो। आफ्नो सरकारमाथि संयन्त्र बनाउनुको के अर्थ हुन्छ? तर प्रचण्ड त त्यो भनिराखेका छन्। त्यही त भन्छु, के अर्थ हुन्छ? त्यो उनको अपरिपक्वता हो, स्वार्थन्तता हो। र हिजै पनि यो प्रवृत्तिलाई चाहिँ अस्वीकार गरेको छ मैले। संयन्त्रको कुरा केपी ओलीले त अस्वीकारै गरेको पनि हो, जनमानसले पनि त्यसलाई राम्रो मानेको थिएन। अब अहिले पनि चाहिँ डेमोक्रेटिक गभर्मेन्टको सुपरभिजनमा कुनै अर्को संयन्त्र उचित हुँदैन भन्ने एउटा संसदीय अभ्यासको कुरा हो। अब व्यक्तिगत रूपमा चाहिँ मेरो प्रचण्डलाई भन्नु के भने यो जनताले नो भनिसकेको कुरा हो, किन यसमा चाहिँ अडङ्ग डाल्नु पर्यो? किन पनि यो अडङ्ग डालिरहनु आवश्यक छैन भने यो सरकार तिम्रै हो त। यो शेरबहादुर भनेको के कुनै स्वतन्त्र सरकार हो र? यो त प्रचण्ड सरकार हो। अनि आफ्नै सरकारको माथि संयन्त्र किन बनाउनु पर्यो? यसको केही अर्थ छैन। एज इट इज यसलाई परिचालन गर्ने हो र यो चुनावी सरकार हो र आफ्नो राजनीतिक तयारी गर्ने हो, आफ्नो संगठनात्मक काममा लाग्ने हो, कोभिडको विरुद्धमा कार्यकर्तालाई परिचालन गर्ने हो। र कुन चाहिँ एकजनाले भनेकै छ नि हाम्रो मिनेन्द्र रिजालले, सरकार कसरी चलाउने हो अब हामी त्यो देखाइदिन्छौँ भनेको छ, देखाइदिने हो। यो सबै यो गलबद्दी गर्नुको कुनै अर्थ छैन। यो संयन्त्र भने पनि त्यही कुरा हो, अरू कुरा भने पनि त्यही हो। लडाइँ जस्तो जब यता सन्दर्भको कुरा पनि उठिराखेको छ, सँगसँगै भारतीय राजदूतसँग प्रचण्ड निवासमा भारतीय राजदूत गएर त्यहाँ एउटा गठबन्धन भयो, एउटा खालको साँठगाँठ भयो भन्ने चर्चाहरू पनि उठेका छन्। त्यहाँ के भयो भन्ने कुरा चाहिँ बाहिर आएको छैन, तर त्यो कुरालाई पनि मानिसले धेरै महत्त्वका साथ हेरेका छन्। प्रचण्ड के गरिराखेका छन् राजदूतसँग भन्ने एउटा जिज्ञासा मानिसहरूले उठाइराखेका छन्। प्रचण्ड र राजदूतको त्यो यो स्थितिलाई के भन्नुहुन्छ डाक्टर साहब? उहाँ प्रचण्ड निवासमा पटक पटक जाने, बस्ने, भेट्ने यस्ता खालका कुराहरू त्यहाँ भइराखेका छन्। यता शेरबहादुरजीलाई पनि फेरि भारतीय धर्मगुरुहरूले चाहिँ भेटघाट गरे भन्ने कुरा समाचारहरू बाहिरिएका छन्। यी सँगसँगै भइराखेका छन्। प्रचण्डलाई राजदूतले भेट्ने र देउबालाई भारतीय धर्मगुरुहरूले भेट्ने यी कुरा सँगसँगै भइराखेको हुनाले यो पनि एउटा मानिसहरूले चर्चाको विषय बनाएका छन्। के भन्नुहुन्छ? अब यो भेटघाटको सन्दर्भमा पनि मेरो भनाइ के छ भने किन यिनीहरू यो भेटघाट भन्ने विषयलाई यस्तो सस्तो बनाउँछन्? विगत कालमा यसरी नै चिनिया राजदूतले भेटघाट सस्तो बनाउँदा अन्ततः चिनिया राजदूत नै, चीन सरकार नै विवादमा पर्ने कुरा भयो। हामी जम्मै देखिरहेछौँ एउटा कुरा।
दोस्रो कुरा अहिलेको जमानामा घ्याकै पसार्नुपर्छ भन्ने केही कुरा होइन, भौतिक रूपमै भेटिनुपर्छ भन्ने कुरा पनि केही होइन। सुतरल त्यो सब काम गरिहालेको हुन्छ। अरू प्राविधिक उपायहरू पनि हुन्छन्। किन यस्तो किसिमको अलोकप्रिय विधिमा यिनीहरू जान्छन् त्यो कुरा म बुझ्दिनँ, यो आवश्यक छैन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ म के सुन्दैछु भने आज नेपालको राजनीति जहाँ आइपुगेको छ यो चाहिँ केपी ओलीको घोडा चढेरै यहाँ ल्याइपुर्याउने प्रपञ्च थियो भन्ने पनि म सुन्छु। र केपी ओलीको मैले देख्दा आत्मघाती पराजय भएको छ। सँगसँगै उनको पार्टी पनि छेदविच्छेदको स्थितिमा पुगेको छ। 2/3 पनि भाडमा गयो। त यो सब योजनाबद्ध केपीको काँधमा बन्दुक राखेर हान्ने कुरा थियो भन्ने एउटा स्कुल अफ थट पनि मैले सुनेको छु। किन नेपालका राजनीतिक दलहरू चाहिँ त्यस्ता किसिमका घटनाहरूबाट चाहिँ शिक्षा लिँदैनन् म त्यो बुझ्दिनँ। यो आउने जाने प्रक्रिया। अब हिजो चिनिया राजदूत जाँदाखेरि कस्तो हल्ला गर्दै थिए यिनीहरू। मानिलिउँ नेपालै चिनमय भने जस्तो भन्थे। अब भारतीय पत्रकारहरूले त याङछी र केपी ओलीको बिचमा एफआइआर चलिरहेछम्म पनि भने। यो एकदम राजनीतिलाई चाहिँ दुर्गन्धित बनाउने शैली हो यो। एक कुरा। 2 कुरा भेटघाटको जुन प्रक्रिया यिनीहरूले गरेका छन्, जस्तो उपेन्द्र यादवको पालामा एउटा परराष्ट्रमा एउटा कोड अफ कन्डक्ट नै आएको थियो। विदेशीहरूले नेताहरूलाई, मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई पनि भेट्नु पर्यो भने त्यसको उपयुक्त प्रक्रिया परराष्ट्र मार्फत चालिनुपर्छ भन्ने उनले त्यहाँ अन्तर्वस्तु ल्याएका थिए। अब सायद त्यो कुरा महँगो भयो कि उनलाई, उनी फेरि परराष्ट्र मन्त्री नै हुन सकेनन् त्यसपछि त्यहाँ। त यो हस्तक्षेपको जुन श्रृङ्खला, भ्रमणको जुन श्रृङ्खला, भेटघाटको जुन श्रृङ्खला छ नेपालमा एकदमै सस्तो छ। त्यही कारण मान्छेहरू राजालाई सम्झिन्छन् नि त। राजालाई भेट्नु पर्यो भने यति सजिलो हुँदैन थियो नि त। त्यसैले राजासँग सान मान्थ्यो भने हुन् नि प्रचण्डले। कारण यही थियो नि। यिनै इन्डियन राजदूतकै कुरा गर्ने भने त सबै इन्डियन राजदूतहरूको त के कुरा गर्ने, अटल बिहारी वाजपेयी नै पनि राजाको त खुट्टा ढोक्थे नि त, विष्णुको अवतार भनेर। अन्धविश्वासका दृष्टिकोणले त्यो कस्तो हो के हो छोडिदिउँ, तर हाम्रो देशको नेताले राजदूतलाई ढोक्नुभन्दा त त्यहाँको नेताले हाम्रो देशको राजालाई ढोक्नु नै हाम्रो लागि त आत्मसन्तुष्टिको विषय हो नि। त्यसको अर्थ छ कि छैन छोडिदिउँ, तर बडी ल्याङ्ग्वेजको पनि कूटनीतिमा ठुलो अर्थ हुन्छ। कसरी बस्छ, कस्तो किसिमको बडी मिलाउँछ भन्ने कुरा। जस्तो हाम्रो चाहिँ निवर्तमान परराष्ट्र मन्त्री भारत गएको बेला राजनाथ सिंहलाई अभिवादन गरेको जुन बडी ल्याङ्ग्वेज हो, कत्रो विवादको विषय बनेको थियो त यहाँ। सत्य के रहेछ भने त्यसरी नै अभिवादन उनले गरेको रहेछ पहिला। त्यसको जवाफमा यिनले त्यस्तो गरेको रहेछ। यहाँकाले फोटो सपिङ गरेर के गरे, उताको कट गर्दै यताको मात्रै, किनभने प्रदीप ग्यावालीलाई मात्रै खुइल्याउनु थियो, फोटो सपिङ गर्दै। त्यस कारण बडी ल्याङ्ग्वेजको पनि अर्थ हुन्छ, फोटोग्राफको पनि अर्थ हुन्छ, शब्दावलीहरूका पनि अर्थ हुन्छन्। त्यो सब कुरालाई बुझेर नेपाली जनताले चाहिँ कुन चिजलाई नेताहरूले गरिदिए हुन्थ्यो भन्ने चाहेका छन् त त्यो अनुकूल नेताहरू जानु पर्यो नि। र कूटनीतिकहरूले पनि यो रातदिन यो खेलोमेलोको धन्दा, भेटघाटको धन्दालाई राजनीतिकरण गर्नुभन्दा उपयुक्त तरिकाले भेट्ने हो, तर उपयुक्त तरिकाले सन्दर्भ मिलाएर। जस्तो अब कहिलेकाहीँ चाहिँ कोरिडोर टक भन्छन् नि, हिँड्दै हाउ आर युलाई पनि एउटा भेटघाटको विषय बनाइन्छ फरेन पोलिसीमा, डिप्लोमेसीमा। एकचोटि एउटा यहाँ कहाँ सम्मेलन भएको थियो, गोवामा हो क्यारे, चिनिया प्रेसिडेन्ट पनि आएका थिए, हाम्रो यहाँबाट प्रचण्ड नि गएको थिए, नरेन्द्र मोदी उताबाट आए, टक्क कोरिडोरमा 5 मिनट भेट भए, अनि ती उनीहरू 5 मिनट कुराकानी गरे। त यो तरिकाले भेटघाटलाई पनि कूटनीतिमा व्यवस्थापन गर्ने प्रक्रियाहरू पनि हुन्छन्, अभ्यासहरू पनि हुन्छन्। अब त्यो सब कुरालाई छोडेर जुन किसिमको एउटा नाङ्गोपन चिनिया कूटनैक र भारतीय कूटनैकहरूले नेपाली नेताहरूको सन्दर्भमा अवलम्बन गरेका छन्, मैले त्यसले गर्दा एउटा सन्देहको स्थिति उत्पन्न भएको छ। अन्यथा भेट्दैमा जात गइहाल्यो भन्ने सोचाइ पनि गलत हो क्या हाम्रो। दुईजना भेट्दैमा ल अब सिद्धि गयो भन्ने एउटा सोचाइ पनि हाम्रो गलत। तर हाम्रो मनोविज्ञान यही भएको हुनाले यो मनोविज्ञानलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने चुनौती त नेताहरूको हो नि त। त्यसलाई त्यही तरिकाले भेटघाटको एजेन्डा बनाइदिए हामीलाई चाहिँ राहत मिल्थ्यो। त यो तरिकाले गएपछि त अब जस्तो भनौँ न, अब भर्खरै चिनिया राजदूत त्यहाँ गएकी थिइन्, त्यसको जवाफमा इन्डियन राजदूत गइरहेछन्। शेरबहादुरले चाहिँ अमेरिकन राजदूतले शेरबहादुरसँग भेट गरिराखेका छन्। यो प्रतिस्पर्धा हो।
जस्तो पाकिस्तानको राजदूतले भेट्यो अरे, बङ्गलादेशको राजदूतले भेट्यो अरे भने त बिरलै सुनिन्छ नि त। त्यसकारण जुन यो भेटघाटको जुन श्रृङ्खला र संस्कृति छ हाम्रो नेपाली राजनीतिभित्र, यसलाई नै पुनरावलोकन गर्नु पर्यो र उपयुक्त प्रक्रिया र विधिबाट, जस्तो बिपी कोइरालाकै पालामा 16 सालमा दरबारमा मन्त्रीहरूले भेट्न प्रतिबन्ध गरिदिएको थिए बिपीले। अब दरबारलाई त्यो मन परेन, तुलसी गिरी जस्ता मान्छेहरू त्यहाँ जन्मिन पुगे, विश्वबन्धु थापाको त्यहाँ उदय भयो। त्यसपछि के भयो हामी देखिरहेछौँ नि त। विश्वबन्धु थापाकै राजनीतिक भविष्य के भयो, तुलसी गिरीकै राजनीतिक भविष्य के भयो, बालचन्द्र शर्माहरूकै राजनीतिक भविष्य के भयो, सबै हामी देखिरहेको छैनौँ र। केशवचन्द्र रायमाझी नै कसरी बदनाम भए हामी देखाएको छैनौँ र। त यसबाट त शिक्षा लिने हो नि, घटनाबाट त शिक्षा लिने हो। घटनालाई दुत्कारेर कसले के पाउँछ र? तर घटनाबाट शिक्षा लियो भने त इतिहास आफै महान गुरु हो भन्ने छ। गुरुबाट चाहिँ ज्ञान लिन चेलाले खोज्यो भने न ज्ञान पाइयो। अब गुरुहरूलाई उपहासको पात्र बनाए के जानेछ र त्यसले भन्नतिर लाग्यो भने त त्यो इतिहासले कसलाई के शिक्षा दिन्छ, कसलाई के ज्ञान दिन्छ र? त्यसकारण हामीले यस्ता घटनाहरूबाट त सिक्ने हो, इतिहासबाट सिक्ने हो र भोलिको बाटो चाहिँ, भोलिको मार्ग चाहिँ प्रशस्त गर्ने हो। गर्ने नगर्ने हाम्रो कुरा हो। त्यसैले रुसीमा एउटा उखानै छ नि, इतिहासले चाहिँ मान्छेलाई दण्डित मात्रै गर्छ अरे, कुनै पनि पाठ सिकाउँदैन अरे। खुबी के भने हामीले सिक्नुपर्छ त्यसबाट। अब नसिक्ने हो भने त घानमा पर्नुपर्छ, टिप्ने उपाय छैन। डाक्टर साहब, अब यो शेरबहादुरजीले कसरी सरकार पूर्णता दिनु होला या शेरबहादुरजीको सरकार अब कसरी सञ्चालन होला भन्ने खालको एउटा अझै जिज्ञासा छ। अब झन्डै 1 हप्ता पनि भएको छैन सरकार बनेको। अब यसमा आलोचना गर्ने, टिका टिप्पणी गर्ने कुरा त के होला र? तर पनि अब यसमा दलहरूसँगको समीकरण कसरी मिलाउनु होला देउबाजीले भन्ने चर्चा उठेको छ र जसपा सरकारमा जाने कुरा पनि अहिले आइराखेको छ। यसलाई यो सरकारको पूर्णता र समीकरणलाई कसरी मिलाउन सक्लान् देउबाले? के देख्नुहुन्छ त्यो सम्भावना, कस्तो देख्नुहुन्छ डाक्टर साहब? अब कसरी जान्छ देउबाको नेतृत्व? यो चाहिँ यिनीहरूले अब भागबण्ड लाउँछन्। मुख्यतः माधव नेपालको कुरा हुनुपर्छ यहाँ, मन्त्रालय बाँडफाँडको कुरा छ, अनि पार्टीभित्र पनि पार्टी छ, यहाँ काङ्ग्रेसभित्र पनि काङ्ग्रेस छ। अनि तिनीहरूलाई के भन्ने कुरा आयो? सुजातालाई उप प्रधानमन्त्री नदिकन हुँदैन। हाम्रो कमरेड नारायण काजीलाई पनि चाहियो, अथवा गुट व्यवस्था त्यहाँ पनि गर्नु पर्यो। अब यो जसपावालाले पनि मलाई 3टा हजुर बक्सिन्छ कि भन्दैछ अरे, महन्त ठाकुर पक्ष। उपेन्द्र त त्यसको आधिकारिक नै भइहाल्यो, दिनै पर्यो। बाबुरामलाई पनि थोरै केही भन्नु होला। अब प्रचण्ड र शेरबहादुरले त त्यत्रो जद्दोजहद गर्लान् भन्ने जस्तो मलाई लाग्दैन। त्यहाँ उनीहरूको कसरी के व्यवस्थापन भइहाल्छ। मुख्य कुरा अर्थ र यो जलस्रोत मन्त्रालयमा एमसिसी अनुकूलको नेतृत्व ल्याउनु आवश्यक थियो। त्यो हिसाबले त्यो भए जस्तो लाग्छ मलाई। र कानुन मन्त्रालय पनि यसमा आकर्षित हुन्छ भनेर म सुन्छु। एमसिसी अनुकूल हो यो ऊर्जा र अहिलेको अर्थ मन्त्रालय? त्यो लाग्छ मलाई। किनभने त्यहाँ प्रतिकूल मान्छे भइदियो भने फेरि गाह्रो हुन्छ भोलि। भनेपछि एमसिसी पास गर्नका लागि जनार्दन शर्मा र पम्फा भुषाल अनुकूल मान्छे हुन्? त्यो उनीहरूले बुझेको हुनुपर्छ भनेर म सोच्छु। किनभने आधिकारिक लाइनका मान्छे भए नि त उनीहरू। प्रचण्डको आधिकारिक लाइनका मान्छे भए। जस्तो त्यहाँ भोलि चाहिँ आधिकारिक भन्दा पर लाइनको मान्छे बादल जस्तो त्यहाँ पैदा भइदियो भने के गर्नु? गाह्रो हुन्छ नि त। त्यो सन्दर्भमा मैले भनेको कि त्यो हिसाबले त्यो 3टै मन्त्रालय, यो कानुन, जलस्रोत, अर्थ, एमसिसीको लागि यो 3टा मन्त्रालय अनुकूल हुनु जरुरी छ। नभए ज्ञानेन्द्र बहादुर कार्कीलाई कानुन मन्त्री बनाउनुको केही पनि अर्थ छैन नि। विगत समयमा उनी अर्थमन्त्री भएका छन्, अब अहिले कानुन मन्त्री भएका छन्। कानुन मन्त्रालयमा त कानुन सम्बन्धी ज्ञाता नेपाली काङ्ग्रेसबाट कानुन पृष्ठभूमिका छैनन् र मान्छे। रमेश नै नम्बर 1 हुन् नि, राइट ह्यान्ड पनि हुन् शेरबहादुरका। तर ज्ञानेन्द्र बहादुर कार्की आए, किन एमसिसी सही गरेको छ यिनैले, र त्यहाँ यो सही मैले गरेको र यसको जवाबदेही म लिन्छु भनेर उनले भनेको पनि छ। एउटा यो पक्ष भयो। महत्त्वपूर्ण चुनौती यो सरकारको लागि भनेको चाहिँ माधव नेपाल हुन्। उनीहरू चाहन्छन् यसमा माधव नेपाल पनि सामेल हुन्। आफ्नो सरकार बचाउको लागि होइन, एमालेलाई भान्नु पर्यो नि त। एमालेलाई भान्नको लागि त सम्पूर्ण शक्ति चाहिँ समर्पित हुन्छ त्यहाँभित्र। त्यसपछि चुनावमा जान सजिलो हुन्छ। त्यो एमाले भन्नेलाई त सिध्याउनु पर्यो नि त। अहिलेको मूल राजनीतिको केन्द्रबिन्दु भनेको चाहिँ एमालेलाई डिसमेन्टल गर्ने हो, अरू सब गाउँ गुराउन्। यसले जम्मैलाई फाइदा हुन्छ।
प्रचण्डलाई पनि फाइदा हुन्छ, काङ्ग्रेस त प्रतिस्पर्धी हुँदै हो, फाइदा भइ नै हाल्छ। अरू सानातिना पार्टीहरूलाई पनि जहीँ तहीँ एमाले त भाँजो हालिदिन्छ। जस्तो धनुषामा विमलेन्द्र निधिलाई सिराहाका राजेन्द्र महतो लगेर चाहिँ ठटाइदियो एमाले। यहाँसम्म गर्छ नि त एमाले त, कृष्ण सिटौलालाई राजेन्द्र लिङ्गदेन लाएर ऊ सिद्ध्याइदियो त्यहाँ। अब त त्यस कारण एमाले यिनीहरूको सबभन्दा ठुलो हडल हो। एमाले जनहरूले यो नबुझ्नु चाहिँ खेदजनक छ, योमा चाहिँ मलाई अचम्म लाग्छ। तर एमाले यी सबैको आँखाको कसिङ्गर भनेको चाहिँ एमाले हो। यहाँ पनि एमाले र एमालेलाई सकेसम्म बढी मन्त्रालय दिँदै मन्त्री बनाउनु उनीहरूको लागि लाभप्रद हो। त्यसो गरी त केपी ओलीको सेखी पनि झर जस्तो यो छन् नि, केपी ओलीका यो टुक्रा टुक्रा गरेर साँडे गोरु जस्तो डुक्रिनेहरू अब अहिले जम्मै यता भन्ने सुनिन्छ नि त। तिनीहरू मन्त्री भयो भने पनि अनौठो हुँदैन। तर यिनीहरू मन्त्री त हुन्छन्, एमाले के हुन्छ त भन्ने प्रश्न हो। यो चाहिँ अब बुझ्दैन एमाले, फेरि यसको के उपाय छ? त्यो एउटा चाहिँ चुनौती छ। होइन भने शेरबहादुरलाई सरकार बनाउने अगाडि जाने कुरा त्यस्तो, किनभने अब विश्वास अविश्वासको कुरा पनि त्यहाँ बाँकी रहेन। यो चुनावी सरकार हो, त्यस कारण त्यत्रो ठुलो चुनौतीको कुरा त केही पनि छैन। यी सब कृत्रिम चुनौतीका कुराहरू हुन्। यसलाई अझ बढी आफ्नो पक्षमा कसरी पार्ने भन्ने विषयमा उनीहरूको घर्षण होला। तर मैले देख्दा त्यसले त्यत्रो दीर्घकालीन प्रभाव असर त्यस्तो केही पनि राख्दैन। यो प्रक्रिया अगाडि जान्छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जस्तो शेरबहादुरजीसँग 2-3वटा छिमेकीका चाहनाहरूलाई सम्बोधन गर्नुपर्ने र व्यवस्थापन गर्नुपर्ने चाहिँ चुनौती पनि छ। त्यो भएन भने त्यो अप्ठ्यारोमा देवाजी पर्न सक्नुहुन्छ र राष्ट्रपतिलाई पनि महाभियोगको चर्चाहरू पनि गरिराखेका छन्, त्यो पनि हुनसक्छ भन्ने यस्ता कुराहरू, 1-2वटा कुराहरू मानिसहरू प्रश्न उठाइराखेका छन्। के भन्नुहुन्छ यो विषयमा? अब राष्ट्रपति वास्तवमा महाभियोग लायक त हुन् मैले देख्दाखेरि पनि, तर समय उपयुक्त छैन। किनभने त्यसले एउटा राम्रो सन्देश पनि दिँदैन। यिनीहरूले फेरि विगत समयदेखि जो जो मन पर्दैन तिनको विरुद्धमा महाभियोगको डन्डा देखाउने यस्तो अभ्यास छ। प्रहरी काण्डमा सुशीला कार्कीमाथि त्यही गरे, बालवाटार काण्डमा लोकमान सिंह कार्कीमाथि त्यही गरे। अब अहिले पनि पटक पटक, योभन्दा पहिला पनि यही शोलेन्द्र शमशेरको विरुद्धमा पनि यो रञ्जन कोइरालाको केसमा त्यो गर्न खोजिरहेको हामी देख्दै थियौँ। त यो महाभियोग भनेको आफूलाई मन नपर्ने पदाधिकारीलाई नस्तिनाबुद गर्नको लागि दुरुपयोग गर्ने हत्कण्डा हो कि भने जस्तो देखिएको छ। त्यसकारण मान्छे त्यति गम्भीर पनि छैनन् राष्ट्रपति विरुद्ध के हुने के नहुने भनेर। तर उनीहरू एकदमै क्रुद्ध चाहिँ छन् विद्यादेवीसँग, किनभने विद्यादेवीको भूमिका आफै गलत छ, त्यो सही कुरा हो। उनले चाहेको भए केपी ओलीको पनि यति खराब तरिकाले अवसान नहुन सक्थ्यो। तपाईँको यो राम्रो छैन प्रधानमन्त्रीज्यू, अलिकति पुनर्विचार गरिदिनुपर्छ मात्रै भनिदिने गरेको भए, अब त्यत्रो 7-8वटा अध्यादेशको कुरा छ, दुईपल्ट हाउस विघटनको कुरा छ, राष्ट्रपतिले त हेर्नुपर्ने कुराहरू थिए नि त यिनीहरू। उनले आँखा चिम्लेर केपीलाई चाहिँ बहकिन सपोर्ट गरेको देखिन्छ। यस्तो व्यक्ति त मैले देख्दा दण्डनीय नै हुन्छ र महाभियोग लायक नै हुन्छ यस्तो प्रवृत्ति चाहिँ। तर अब आफ्नै प्रणालीको राष्ट्रपति हो, अदालतले परमादेश दिएर हुर्मत लिइ नै सकेको छ। ओह्रालो लागेको मृगलाई, चितुवालाई मृगले पनि खेद्छ भने जस्तो योभन्दा बढी चाहिँ ज्यादती हुन्छ होला मैले देख्दा। यसबाट सबक लिनुपर्छ विद्यादेवीले पनि, त्यो मेरो सुझाव छ। राजनीतिक दलहरूले पनि उदात्त भावबाट अगाडि बढ्नु राम्रो हुन्छ। महाभियोगको डन्डा त्यति राम्रो हुँदैन, किनभने उनीहरूले त्यस्तो गर्दाखेरि फेरि न्यायाधीश विरुद्ध केपी ओलीले पनि त्यो हतियार प्रयोग गर्न सक्छन्। अब कति आयाराम गयारामहरू माधव नेपालको क्याम्पमा आउँछन् अनुमान लाउन त गाह्रो छ, तर एउटा सङ्ख्या त पक्कै पनि केपी ओलीसँग पनि रहन्छ होला। हिजोसम्म त 2/3को विरुद्धमा हामी भरपर्दो गरी छौँ भन्ने नै कुरा केपी ओलीका मान्छेहरू भन्दै गरेको हामी सुन्थ्यौँ। अब अहिले त बिस्तारै पहिरो लड्न थाले जस्तो पनि देखिन्छ। यो हो भने त नराम्रो पहिरो पनि त्यहाँ लाग्न सक्ने देखिन्छ केपी ओलीको कित्तामा। अब केपी ओलीको कित्तामा सांसदहरूको के शक्ति कायम रहन्छ, त्यसले नै हाउसको शक्ति सन्तुलन निर्धारण गर्छ र राष्ट्रपति विरुद्ध महाभियोग लगाउने कि नलगाउने भन्ने कुरा पनि त्यसले नै निदो गर्छ। अब कस्तो यिनीहरूले रूपमा आफूलाई त्यहाँ प्रस्तुत गर्छन्। यो भयो राष्ट्रपतिको सन्दर्भ डाक्टर साहबको दृष्टिमा। तर यो दुईटा छिमेकीहरूको चाहनालाई सम्बोधन गर्ने र व्यवस्थापन गर्ने कुरा देउवाका लागि चुनौती हो भन्छन् मान्छेहरू, त्यस्तो हो?
अब त्यस्तो एउटा कोणबाट आएको पनि छ, खास गरी एमसिसीलाई लिएर। अब अहिलेको समीकरण मैले देख्दा यहाँका मान्छेको बुझाइमा चाहिँ भारतको इच्छा विपरीतको समीकरण भन्ने छ र ती चाइना उपस्थित छ भन्ने पनि छ। अब चाइना उपस्थित छ भने फेरि एमसिसीमा चाइनाको त आपत्ति नै हुनुपर्ने हो, फेरि कसरी त्यहाँ चाइना उपस्थित हुने कुरा भयो। त्यसकारण समष्टिमै नेपालको एउटा अन्तर्राष्ट्रिय छवि र विदेश नीति चाहिँ असन्तुलनको दिशातर्फ अग्रसर भइरहेको देखिन्छ। तर अब महन्त ठाकुरको पछिल्लो एउटा आत्मसमर्पणले त्यही नै भारत हो भन्ने बुझाइ पनि छ मान्छेको। महन्तलाई त्यहाँ पठाइदिएको भारतले हो भन्ने मान्छेको खुलेआम तर्क छ। त्यस कारणले गर्दा यो सहज र सजिलो कुरा चाहिँ छैन। मैले देख्दा एमसिसीलाई मध्यनजर गर्ने भने अहिलेको सरकारमा चाइना उपस्थित हुनुपर्ने देखिँदैन। तर केपी ओलीले एकपक्षीय एउटा हरकत गरेको हो कि भन्ने चाहिँ हामी पनि देख्थ्यौँ। तर केपी ओलीलाई मूर्ख बनाउने खेल मात्रै त्यहाँ थियो कि भन्ने पनि छ। त्यस्तो बेला भोलि के हुने हो? अब हरेक कुरामा चाइना यहाँ अर्को मूर्ख हुने हो कि भन्ने होइन, त्यो गाह्रो हुन्छ नि त यहाँ त। त्यस कारण मैले भनिरहेको छु विश्लेषकको काम चाहिँ सिनारियो देखाइदिने मात्रै हो, आफै कथा हाल्ने होइन। भरे ठ्याक्कै उल्टो भयो भने नराम्रो आफ्नो एउटा छविमा पनि त्यसले असर पार्ने हुन्छ। एउटा सिनारियो हेर्दाखेरि चाहिँ विपरीत प्रवृत्तिहरू यहाँभित्र देखिन्छन्। अब प्रचण्ड र शेरबहादुरकै बिचको गठबन्धन आफैमा किनभने सुखद नहुनेतर्फ जाने नै देख्छु। किनभने विगत समयमा प्रचण्डले शेरबहादुरमाथि धोकाधडी गरेको भन्ने एउटा, अर्को यिनीहरूको केन्द्रीय सत्ता कलहको कारणले स्थानीय रूपमा चाहिँ असल काङ्ग्रेसी गढहरू पनि बलिदान हुनु परेको। अब जुन समीकरण प्रचण्डले केन्द्रमा बनाउँदै थिए, अब त्यो समीकरणबाट शिकार हुने जुन एउटा विगत हो त्यसबाट अब हामीहरू बच्न सम्भव हुन्छ कि भन्ने परिकल्पनामा काङ्ग्रेसजनहरू त्यहाँ मुख मिठाइरहेको स्थिति थियो। तर यो गठबन्धनले त फेरि कतिले त्यहाँ बलि चढ्नुपर्ने हो, केही ठेगान नहुने स्थिति बनेको छ। चितवनमा के हुने हो, झापामा के हुने हो, सुर्खेतमा के हुने हो, प्रश्न आयो नि त। त्यसले यो समष्टि नै सुखद हुने जस्तो त म अपेक्षा गर्दिनँ। सत्ताका लागि राजनीतिक दलहरूले जस्तो किसिमको अप्राकृतिक गठबन्धन र हरकतहरू गरिआएका छन् त्यसले हामीलाई यो ठाउँमा पुर्याएको हो र वैदेशिक मित्रहरूको नजरमा पनि हामी यस प्रकार कोपित र संदिग्ध हुँदै जानुको कारण पनि यही नै हो। अब के हुँदै जान्छ त्यो त हामीले हेर्दै जानुपर्छ। हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो पछिल्लो ज्वलन्त विषयमा केन्द्रित रहेर कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो। आजकै दिन पुष्पलाललाई पनि विशेष सम्झना गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। ल हुन्छ, मेरो पनि श्रद्धाञ्जली छ पुष्पलालप्रति। धन्यवाद।